मैले घरमा डायलिसिस गरे बापत मैले चाहिँ आफ्नो काममा पनि आफै पनि व्यस्त हुन सकिरहेको छु, त्यहाँबाट मेरो आम्दानी पनि भइरहेछ। वेराज हिमोडायलिसिसमा हप्तामा दुईचोटि या तिनचोटि चार चार घन्टा हस्पिटलमा बिताउनु परेको हुनाले उसको जागिर पनि जानु जान्छ, त्यहाँबाट उसको आम्दानी पनि उसको त्यहाँबाट घट्छ। तर पेटको डायलिसिस गर्दाखेरि उसले आफै आम्दानी पनि गर्न सक्छ, सो त्यहाँबाट पनि उसलाई सजिलो हुन थाल्छ। जब किडनीले कामै गर्दैन होइन, जब किडनीले काम नगरिसकेपछि पिसाबबाट पिसाबको माध्यमबाट जुन फोहोर फाल्नुपर्ने त्यो फोहोर फाल्न सक्दैन, त्यसले गर्दाखेरि त्यो फोहोरको मात्रा बढ्दै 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 गएर चाहिँ विभिन्न लक्षणहरू चाहिँ आउन थाल्छ है। अब त्यो लक्षणलाई घटाउनलाई हामीले त शरीरबाट त्यो फोहोरलाई त बाहिर फाल्नुपर्छ। अब पिसाबले फाल्न नसकेपछि अरू कुनै प्रविधिको माध्यमबाट हामीले त्यो फाल्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ डायलाइसिस भन्ने चाहिँ छ। अब डायलाइसिस दुई तरिकाको चाहिँ हुन्छ। धेरैजसो मान्छेलाई यहाँ चाहिँ एउटा मात्र डायलिसिसको परिकारबारे थाहा छ, त्यसलाई चाहिँ हेमोडायलिसिस भन्छौँ। हेमोडायलिसिस भने कस्तो हो भने भन्दाखेरि चाहिँ बिरामीको चाहिँ नसाबाट रगत निकालेर मिसिनमा राखेर मिसिनले चाहिँ त्यसलाई सफा गरेर त्यसपछि त्यो चाहिँ शरीरभित्र चाहिँ छिराइदिन्छ, त्यसलाई चाहिँ हेमोडायलिसिस भन्छ। र त्यो चाहिँ नर्मली हामीले चार घन्टाको अवधिलाई चाहिँ दिनुपर्ने हुन्छ एकचोटि चाहिँ, अनि त्यो चाहिँ हप्तामा दुईचोटि या तिनचोटिसम्म गर्नुपर्ने चाहिँ हुन्छ, यसलाई चाहिँ हेमोडायलिसिस भन्छ। र बिरामी चाहिँ हस्पिटल आइराख्नुपर्ने चाहिँ हुन्छ यसको लागि। अर्को प्रविधि भनेको चाहिँ पेरिटोनियल डायलिसिस भन्ने छ। पेरिटोनियल डायलिसिस भनेको कस्तो भने बिरामीको चाहिँ पेटमा एउटा पाइप राखिदिन्छ, त्यो पाइपको माध्यमबाट चाहिँ पेटमा पानी छिराइदिन्छ, र पानी छिराइसकेपछि त्यो पेटमा पानी आठ घन्टा अवधिमा चाहिँ राख्छौँ, र त्यो आठ घन्टा अवधिमा चाहिँ पेटभित्र पनि एउटा पर्दा जस्तो हुन्छ, एउटा डायलिसिस जस्तै एउटा पर्दा, डायलिसिस गर्ने एउटा मिसिन जस्तै एउटा पर्दा हुन्छ, जसको माध्यमबाट चाहिँ फोहोर पानीहरू चाहिँ पेटको पानीमा चाहिँ आइदिन्छ। सो आठ घन्टा अवधि राखिसकेपछि त्यसले चाहिँ शरीरको फोहोरहरूलाई पनि पेटको पानीको माध्यमबाट बाहिर फालिदिने, एक्सेस पानी शरीरमा छ सुन्निरहेछ त्यसलाई पनि पेटकै पानीको माध्यमबाट फालिदिन्छ। सो त्यो चाहिँ दिनदिनै गर्नुपर्ने चाहिँ हुन्छ, र त्यो चाहिँ दिनको तिनचोटिबाट चाहिँ हामीले स्टार्ट गर्छौँ, र त्यसमै ठिक छ भने चाहिँ हामीले चाहिँ उहाँलाई तिनचोटिमै डायलिसिसमा राखिरहेको हुन्छ दिनको। यदि त्यसले पुगेन भने दिनको चारचोटि पाँचचोटिसम्म पनि गर्नुपर्ने चाहिँ हुन्छ। यो चाहिँ दिनदिनै गर्नुपर्ने हुन्छ, तर यसको एडभान्टेज कस्तो छ भने बिरामीलाई चाहिँ हस्पिटल आउनु पर्दैन, उनीहरूले आफै गर्न सक्नुहुन्छ, आफै घरमा गर्न सक्नुहुन्छ। नेपालमा चाहिँ कस्तो छ भने सरकारले नै डायलिसिसलाई अलिकति फ्री चाहिँ गरिदिएछ होइन, बिरामीलाई चाहिँ निश्चित समय टोकेर उनीहरूलाई चाहिँ यति यति डायलिसिस फ्री गरिदिने चाहिँ गरिदिएछ, भनेको हप्तामा दुईचोटि या तिनचोटिसम्म, युजली दुई हप्तामा दुईचोटि चाहिँ गरिदिएछ। तर कोही कोही बिरामीलाई एकदमै गाह्रो जसलाई हुन्छ उनीहरूलाई चाहिँ तिनचोटिसम्म पनि फ्री गरिदिएछ गभर्मेन्टले चाहिँ। अर्को भनेको चाहिँ पेरिटोनियल डायलाइसिस, यो चाहिँ लिमिटेड सेन्टर्समा मात्र गर्छ, यो पनि एकदमै राम्रो डायलाइसिस नै हो, जसको चाहिँ मुटुले नै सकिरहेछन डायलाइसिस गराउनलाई। हेमोडायलाइसिस मिसिनमा राख्न साथै उसको ब्लड प्रेसर स्वाट्टै झरिदिन्छ होइन, विभिन्न कारणले गर्दा हेमोडायलाइसिस गर्न नसक्ने मान्छेलाई चाहिँ पेरिटोनियल डायलाइसिस चाहिँ गरिदिन्छ। उनीहरूलाई चाहिँ जुन त्यो पानीको अगाडि कुरा गरे, त्यो पानी चाहिँ तर किन्नुपर्ने चाहिँ हुन्छ, त्यो चाहिँ सरकारले त्यसमा पनि सहुलियत गरेर अराउन्ड महिनाको चाहिँ आठदेखि नौदेखि दस हजार भनौँ न, त्यतिसम्म चाहिँ पैसा तिर्नुपर्ने चाहिँ हुन्छ होइन। त्यो गरेको बापत उनीहरूको चाहिँ राम्रो पनि भइरहने छ। जस्तै अब हामीले जुन डायलिसिस सेन्टरमा काम गर्छौँ त्यहाँतिर चाहिँ बिरामीहरूसँग कुरा गर्दाखेरि चाहिँ अब कसैलाई चाहिँ रगतको डायलाइसिसबाट पेटको डायलाइसिसमा कन्भर्ट गर्नुपर्ने पनि हुन्छ, त्यही अगाडिको डिफ्रेन्ट कन्डिसन्सहरूको कारण गर्दा। अनि पेटको डायलाइसिसमा कन्भर्ट गर्न गरेपछि उनीहरूले के भन्छ भने, डक्टर साहब हामीलाई पहिला यो डायलाइसिस प्रविधिबारे केही जानकारी नै थिएन, हामीलाई यो जानकारी भएको त हामी यसमै पहिला जान्थ्यौँ, किनभने मलाई हस्पिटल आउनु परेन, मलाई ट्याक्सीको भाडा दिनु परेन, मलाई विभिन्न कारणले गर्दा हस्पिटलमा भर्ती भइराख्नुपर्ने त्यो अवस्था सिर्जना भइरहेछन, मैले घरमै गर्न सकिरहेको छु, मैले घरमा डायलिसिस गरे बापत मैले चाहिँ आफ्नो काममा पनि आफै पनि व्यस्त हुन सकिरहेको छु, त्यहाँबाट मेरो आम्दानी पनि भइरहेछ। वेराज हेमोडायलिसिसमा हप्तामा दुईचोटि या तिनचोटि चार चार घन्टा हस्पिटलमा बिताउनु परेको हुनाले उसको जागिर पनि जानु जान्छ, त्यहाँबाट उसको आम्दानी पनि उसको त्यहाँबाट घट्छ। तर पेटको डायलिसिस गर्दाखेरि उसले आफै आम्दानी पनि गर्न सक्छ, सो त्यहाँबाट पनि उसलाई सजिलो हुन थाल्छ। हेमोडायलिसिसमा अब धेरैजसो किडनी बिरामीलाई त्यो थाहा पनि छ होला, एउटा एबी फिस्टुला भन्ने एउटा अपरेसन चाहिँ गर्नुपर्ने हुन्छ। यो अपरेसनको माध्यमबाट यहाँबाट रगत तानेर मिसिनबाट सफा गरेर त्यसै भित्र छिराउने हो। त्यस्तै गरी पेटमा एउटा पाइप चाहिँ जडान गरिदिन्छौँ हामीले, त्यो पेटमा पाइप चाहिँ उहाँको लाइफ लङ नै हुन्छ, अनि त्यही पेटको पाइपको माध्यमबाट पानी पनि त्यही भित्र छिराउने र
त्यही पाइपको माध्यमबाट पानी बाहिर फाल्ने पनि हो. त्यो चाहिँ दिनको तिनचोटि गर्नुपर्ने चाहिँ हुन्छ. यो चाहिँ हस्पिटलमा चाहिँ राखिदिने हो र त्यो हस्पिटलमा सबै उहाँलाई सिकिसकेपछि उहाँलाई चाहिँ हामी डिस्चार्ज गर्छौँ र घरमा त्यही जुन उहाँको पेटभित्र पाइप एउटा हुन्छ त्यो आधी चाहिँ बाहिरै झुन्डिरहेको हुन्छ. सुन्दाखेरि डरलाग्दो कुरा हो तर एकचोटि गरिसकेपछि त्यसो डराउनु पर्ने चाहिँ हुँदैन. सो त्यो पेटमा भएको पाइप उहाँले घरमै लिएर जानुहुन्छ र त्यही घरमा उहाँले आफै गर्न सक्नुहुन्छ. यो सुरु भएको धेरै नै भइसक्यो. यो धेरै मान्छेलाई थाहा छैन किनभने भन्दाखेरि सबैजना हिमोडायलाइसिस भनेर अगाडि लागेको हुनाले सबैजना त्यही नै फोकस्ड हुनुहुन्छ. तर पेटको डायलाइसिस बारे धेरै मान्छेलाई थाहा छैन. धेरै मृगौला फेल भएको मान्छेलाई थाहा छैन. यो सुरु भएको पनि धेरै वर्ष भइसकेको छ. अब दुवै कुरामा कम्प्लिकेसन हुन्छ नै. जस्तै हेमोडायलिसिस गर्दाखेरि चाहिँ मुटुमा हार्ट फेल भएर हार्ट एट्याक आउने समस्या हुने, जस्तै फिसुला फेल हुने, फिसुला बिग्रिँदै जाने. कतिपय बिरामीले यहाँ फिसुला बनाउँछ, यो बिग्रिन्छ, यहाँ बनाउँछ, यो बिग्रिन्छ, यहाँ बनाउँछ. त्यस्तै गरी गरी यसको पनि डिफ्रेन्ट कम्प्लिकेसन्सहरू हुन्छ. त्यस्तै गरी उहाँको चाहिँ अब जसको डायलाइसिस गर्नुहुन्छ उनीहरूको त पिसाब राम्ररी त हुँदैन, तर उहाँले चाहिँ एक्सिडेन्टली कहिलेकाहीँ बेसी पानी खाइदिनु भयो होइन. उहाँलाई चाहिँ अब जुन अगाडि भन्यौँ हप्तामा दुईचोटि डायलाइसिस मात्र गर्ने हो भनेको डायलाइसिसको बिचको पिरियड भने तिन दिन जस्तो भइदिन्छ. यो तिन दिनमा उहाँले बेसी पानी खाइदिनु भयो तर पिसाब नभएको बेला भनेपछि के भयो त त्यो पानी त वारेर बढेर त फोक्सोमा गइदिन्छ. त्यसले गर्दा सास फेर्न गाह्रो हुने, स्याहाँ स्याहाँ भएर हस्पिटलमा जाने, आइसियुमै भर्ती हुनुपर्ने समस्या पर्छ. तर पेरिटोनियल डायलाइसिसमा के छ भने भन्दाखेरि चाहिँ उहाँले दिनदिनै डायलाइसिस गर्ने भएको हुनाले चाहिँ त्यस्तो पानी वात्त बढ्ने, सास फेर्न गाह्रो वात्त बढ्ने त्यस्तो चाहिँ हुँदैन. उहाँले आफै गर्न सक्नुहुन्छ र यसको माध्यमबाट चाहिँ यो मुटुमा जुन समस्या पर्छ, जुन हेमोडायलिसिसबाट जुन मुटुमा हार्ट एट्याक आउने कुराहरू मैले जुन गरेँ पेरिटोनियल डायलाइसिसबाट त्यो हुने क्रम एकदमै कम हुन्छ. अनि त्यसपछि यसको अब तपाईँले जुन तुलना गर्नुभयो हेमोडायलिसिसको बेटर कि पेरिटोनियल डायलिसिस बेटर भन्ने भन्दाखेरि दुवै त्यस्तै नै हुन्छ.